ल सुरु गर। जम्बुद्वीप अन्तर्गत भरतखण्डमा चाहिँ हाम्रो जुन भरतखण्ड भन्छौँ, भरतखण्डमा चाहिँ कुन कुन देश पर्दो रहेछ भने आजको अफगानिस्तान, रुसको केही भाग, पर्सियाको भाग, अनि बर्मा, श्रीलङ्का र सम्पूर्ण हिमालयको पुरा क्षेत्र पर्दथ्यो। चीन रुसको भाग, दक्षिण पूर्व एसिया र अफ्रिकाको भाग पनि समाविष्ट थियो जम्बुद्वीपमा। अब आयो पुष्कर द्वीप भित्र हिन्द चीन, जापान, कोरिया तथा रुस आदिको केही पुष्कर द्वीप मानिन्थ्यो। किन रुस एकदम ठुलो छ, ठुलो भएको हुनाले एसियामा पनि पर्छ, युरोपमा पनि पर्छ है। अनि एसियाको पनि केही भाग कुन क्षेत्रमा, केही भाग कुन क्षेत्रमा गरेर जाने त्यति बेला वर्गीकरण गरिएको थियो। अब साको द्वीपको कुरा आयो। हिन्द चीनको केही भाग, अनि सुमात्रा भनेको इन्डोनेसियालाई सुमात्रा भनिन्छ, अनि जावा, हिजो बोर्निया भनियो नि, त्यो बोस्निया हर्जगोभिना भन्ने भन्छ नि, बोस्निया हर्जगोभिना त्यो बोर्निया हो। अब होइन, बोर्निया भनेको ब्रुनाई हो, ब्रुनाई। अनि अस्ट्रेलिया तथा रुसको केही भाग साको द्वीपभित्र पर्ने। हजुर। त्यस्तै क्रौञ्च द्वीप चौथोमा क्रौञ्च द्वीप आयो। क्रौञ्च द्वीपमा ब्रिटेन, स्पेन, फ्रान्स, हजुर, बेल्जियम, हल्यान्ड, नर्वे हजुर, र स्विडेन। अब लक्षद्वीपमा आयो। लक्षद्वीपमा स्पेनको केही भाग, जस्तो अहिले क्रौञ्च द्वीपमा पनि स्पेन पर्यो, त स्पेनको केही भाग छ भने लक्षद्वीपमा पनि पर्यो। स्पेनको केही भाग, इटाली, ग्रिस, टर्की, इजरायल, मिस्र आदिको भूभाग। अनि कुशद्वीपमा चाहिँ नि अरब भनेको अहिलेको युनाइटेड अरब इमिरेट्स, अनि त्यसपछि इरान, अनि इराक भने त्यति बेला इराक भनिँदैन, त्यति बेला मेसोपोटामिया भनिन्थ्यो है। यो इराक भन्ने त पछि नाम भएको हो, मेसोपोटामिया इराकको नाम पुरानो नाम। अनि सिरिया र यहाँ सिरिया यति परेको हो। अनि हिमवंशको राज्य चाहिँ यही नै थियो रे, हिमवंशका एकचोटि हिमवंश भनेर पनि आए नि। अनि त्यसपछि 7 नम्बरमा सालमल्ली द्वीपमा मेडागास्कर, अहिलेको मेडागास्कर, अबिसिनिया भनेको इथियोपियालाई अबिसिनिया भनेर भनिन्छ, अहिलेको इथियोपिया हो। अनि सुमालील्यान्ड, त्यो अफ्रिकामा पनि सुमाली भन्ने छ नि त देश, हजुर, यति पर्दथ्यो है। जुन अघि लक्षद्वीपमा ग्रिस भनेर भनियो नि, हजुर, ग्रिसलाई चाहिँ नि ग्रिक पनि भनिन्छ, युनान पनि भन्नु भन्छ। अनि द्वापर युगमा चाहिँ नि बलरामका चाहिँ नि जब उसको समुद्रले चाहिँ नि द्वारकालाई डुबाइदियो नि, र अनि समुद्रभन्दा बाहिर रहेका चाहिँ नि बलरामका सन्ततिहरू चाहिँ जम्मै ग्रिसमा गएर बसेका हुन्। यहाँको एउटा इन्स्क्रिप्सन भेटाइयो, इन्स्क्रिप्सन चाहिँ नि ग्रिसको भाषामा भेटियो तल जमिन मुनि। अनि त्यसलाई अनुवाद गर्दाखेरि संस्कृतमा आयो, संस्कृतमा चाहिँ नि पढ्दाखेरि अनि बलरामको सन्ततिहरू गएर ग्रिसमा बसेका रहेछन् भन्ने कुराहरू थाहा भयो। त प्राचीन ग्रिसको इतिहास पढ्दाखेरि मैले यति हजुरहरूलाई मैले टिपाएँ। हिजो यहाँ अलमल भएको थियो सर। यो यसको मलाई चित्त बुझेको थिएन, मसँग डाटा। यसको स्रोत चाहिँ के हो सर? यसको स्रोत चाहिँ नि यो पुरातत्वमा काम गर्ने हाम्रो गोविन्द प्रसाद भट्टराई भन्ने एकजना हुनुहुन्छ प्राध्यापक, पुरानो। हजुर, हजुर। उहाँले चाहिँ नेपाल र नेपाली भन्ने पुस्तकमा चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। मैले मेरो पुस्तक यो 2037 सालमा मैले प्राप्त गरेको पुस्तक हो।
37 सालमा प्रकाशित भएको। यसैमा चाहिँ नि यो उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। उहाँ एकाडेमीको प्राज्ञ पनि हुनुहुन्थ्यो त्यति बेला कुनै बेला। हो नि, उहाँले लेख्नु भएको छ। गोविन्द प्रसाद भट्टराई, प्राध्यापक गोविन्द प्रसाद भट्टराईले उहाँले चाहिँ गर्नुभएको सङ्कलनबाट मैले लिएको हुँ। र चाहिँ अब अहिले यसलाई चाहिँ नि हामी चाहिँ नि 7 वटा महादेशमा चाहिँ नि गाभेका छौँ हैन। 7 वटा महादेशमा एसिया, अफ्रिका, अमेरिका, अनि खेरि युरोप, अस्ट्रेलिया, अनि अन्टार्क्टिका, अनि अर्को के पर्छ त्यो मैले अहिले भन्न सकिनँ। अमेरिका भित्र त अमेरिकी महाद्वीपभित्र साउथ अमेरिका र नर्थ अमेरिका दुईटै पर्छ के अरे हैन। हैन त्यो दुईटा बेग्लै हो त्यो, छुट्टा छुट्टै हो। मैले यति नै जानकारी हजुरहरुलाई गराएँ। तर सरले भनिरहेको त्यो द्वीपमा चाहिँ अमेरिका कहाँ पर्यो त? हजुर तपाईले भन्नुभएको द्वीपमा अमेरिका कहाँ पर्यो? त्यति बेला अहिले त अमेरिका भन्ने त राज्य बनेकै थिएन नि। भर्खर त पाउने 250-300 वर्ष त भन्यो अमेरिका भएको। सुन्नु न, तपाईले अमेरिका 250-300 वर्ष भयो भनिरहँदाखेरि पहिला कुनै न कुनै रूपमा त त्यो द्वीप त थियो हैन। त्यो द्वीप चाहिँ के थियो त? अहिले मेसोपोटामियालाई चाहिँ अहिले इराक भनिए जस्तै अहिले अमेरिका भन्नेको त्यो त प्राचीनमा केही न केही थियो होला। त्यो चाहिँ कुन द्वीप अन्तर्गत पर्यो भनेर त्यो छुट्यो नि त। हो, सही कुरा भन्नुभयो। त्यो एकचोटि अध्ययन गर्नै पर्छ। हजुर, कुन चाहिँमा पर्यो भन्ने त हेर्नुपर्छ। तपाईले यो यति भनिरहँदाखेरि त मङ्गोलियाहरू पनि छुटेको छ हैन? किनभने यो एरियामा मङ्गोलिया भन्ने त यो आयो नि यसमा केमा हिन्द चीन भनेर भनियो नि। हिन्द चीन भनेको मङ्गोलिया भित्र पर्छ। हिन्द चीन भित्र पर्छ मङ्गोलियाहरू। हस्, त्यहाँ साका द्वीपमा हिन्द चीन भनिएको छ नि। हिन्द चीनको केही भाग भनेर भनिएको छ, अनि त्यसमा पर्छ हजुरको। हस् हस्, अरु अब हामी अहिले हजुरले चाहिँ नि विचार गरिरहँदाखेरि अहिले हजुरले दुईटा कुरा विचार गर्नुपर्छ। हजुरले भनिरहँदाखेरि चाहिँ अहिले एसिया, युरोप र अफ्रिका महादेशका देशहरू परे, अस्ट्रेलिया र अमेरिकी महादेशहरू चाहिँ परेका छैनन्। ती कुन द्वीपमा पर्छन् यो खोज्ने जिम्मा हजुरलाई नै हामीले यहाँबाट दियौँ। यो अस्ट्रेलिया भन्ने नाम चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ हाम्रो वैदिक ऋषिमुनिहरू चाहिँ 8 जना ऋषिमुनिहरू चाहिँ त्यहाँ गएका रहेछन् हैन। सुन्नु न, 8 जना ऋषिमुनिहरू गएर चाहिँ त्यहाँ बसेका र उनीहरूले आफ्नो चाहिँ यसो त्यो प्रसङ्ग चाहिँ के हो भने अस्ट्रेलिया कसरी भयो भन्ने होइन। अहिलेको प्रसङ्ग भनेको चाहिँ यो द्वीपमा अस्ट्रेलिया भन्ने आयो कि आएन? आयो जस्तो लागेन मलाई। साका द्वीपमा भन्नुभयो सरले। साका द्वीपमा हो अस्ट्रेलिया? हजुर साका द्वीपमा भन्नु। ए ओके, साका द्वीप। ल म फेरि यसलाई अरु फेरि राम्रो अध्ययन गरेर फेरि पछि जानकारी म राखौँला। हस्, धन्यवाद। हिजो धेरै अलमल भएको भएर हिजो मलाई एकदम चित्त नबुझेर अहिले चाहिँ हजुरलाई निवेदन गरेको। ठिक छ हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो हिजोको प्रसङ्गलाई यहाँले अहिले पूर्ण गरिदिनु भयो। यसलाई अझै पूर्ण हुन बाँकी नै छ। अझै हामीले पूर्ण गर्ने प्रयत्न गर्नुपर्छ। आज हामीले हिजो एउटा सन्दर्भ निकालेको थियौँ, एउटा विषय निकालेको थियौँ। त्यो विषयको बारेमा आज हामी सुरु गर्नको लागि सन्तोष गुरुले आज चाहिँ समय लिएर यसको सुरुवात गरिदिनुहुन्छ। त्यसपछि हामी कोले के जानेका छौँ बिस्तारै जोड्दै जाउँला। सन्तोष गुरु, हाम्रो हिजोको विषय र चाहिँ त्यसको सन्दर्भमा हजुर। ओम विश्वं दर्पण दृश्यमान नगरी तुल्यं निजान्तर्गतं पश्यान्नात्मनि मायया बहिर्भूत भूतं यथा निद्रया या साक्षात् कुरुते प्रबोध समये स्वात्मानमेवाद्वयम् तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये गुरवे नमः। हाम्रो विषय आफ्नो उद्धार कसरी हुन्छ भन्ने विषय रहेको थियो। यो गम्भीर विषयमा बोल्नु पर्दाखेरि अब
कस्तो हुन्छ भने अब यो चाहिँ ज्ञानको पथमा अघि बढ्दै गर्दाखेरि एउटा चाहिँ अल्पज्ञानी अथवा ज्ञानको खोज गर्ने क्रममा भेटेका, देखेका, सुनेका, बुझेका कुराहरूबाट चाहिँ चर्चा गरिँदो रहेछ हैन। कति कुराहरू भोगेका कुराहरू, अनुभवका कुराहरू गहिरेर आउँदा रहेछन् र पढेका, देखेका, सुनेका कुराहरू चाहिँ सतै रूपमा आउँदा रहेछन् हैन। अब यसलाई सतै रूपमा बुझिदिनु होला भन्ने मैले आग्रह गरेँ। अब सर्वप्रथम यो गम्भीर विषय आएको छ, आफ्नो उद्धार कसरी गर्ने, आफ्नो उद्धार के गर्दा हुन्छ भन्ने प्रश्न चाहिँ एउटा जिज्ञासा हिजो जन्मिएको छ हामी सबैबाट। अब मेरा दृष्टिकोणमा, मेरा विचारमा चाहिँ अब यो मनुष्य जन्म जुन छ हैन, यो उद्धारकै क्रममा आएको भन्ने मेरो बुझाइ। किनभने हाम्रा जन्महरू चाहिँ 84 लाख योनिहरू चाहिँ जन्महरू चाहिँ बताएको छ शास्त्रले। अब यो 84 लाख मध्येमा 83,79,979लाई हामीले पार गर्यौं, यो हाम्रो ठुलो सफलता हो हैन। आफूले आफूलाई उद्धार गर्ने क्रममा पाएको एउटा ठुलो सफलता हो यो। र त्यो सफलता एउटा सफलता हो र अहिले हामीले मनुष्य जन्म प्राप्त गरेका छौं। यो नै प्रमुखतः पहिलो सफलता, आफूलाई उद्धार गर्नका लागि पाएको पहिलो उपहार नै यो मनुष्य शरीर हो। र अब यो मनुष्य शरीर त प्राप्त गरियो हैन। मनुष्य शरीर प्राप्त गरिसकेपछि गर्नुपर्ने कर्म, यो संसारमा जन्म भइसकेपछि जन्मेर गर्नुपर्ने कर्म, यहाँ बस्दा गर्नुपर्ने कर्म र यहाँबाट बिदा हुँदा यो शरीर चाहिँ, यो पञ्चतत्वको शरीर चाहिँ यहीँ छोडेर यही पञ्चतत्वमै सुम्पिएर जाँदाखेरिको अवस्था हैन, यो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मेरो बुझाइ। र अब सामान्यतया चाहिँ मैले भनिहालेँ, यो नै सफलता हो। सफलताको बाटोमा चाहिँ हामी जाँदै गर्दा यो मनुष्य शरीर प्राप्त गरेका हौं। तर कस्तो भने दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रियदर्शनम। तर यो दुर्लभ छ, यो देह, यो शरीर दुर्लभ छ हैन, तर क्षणभङ्गुर छ। यो यति मेहनत गरेर यति शरीर चाहिँ हामीले चाहिँ 84 लाख मध्येमा एउटा शरीरमा अहिले हामी छौं हैन। ती शरीरहरूलाई पार गर्दै, ती शरीरहरूका चाहिँ विभिन्न कष्टहरूलाई पार गर्दै गर्दै यहाँसम्म आइयो, यो शरीर प्राप्त त गरियो। तर के भन्छ शास्त्रले, देहिनाम क्षणभङ्गुर, यो पनि क्षणभङ्गुर छ है। फेरि तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शन, यो वैकुण्ठलाई चाहिँ मैले मोक्ष अथवा चाहिँ उत्तम गतिको रूपमा मैले यहाँ माने। र त्यसमा पनि दुर्लभ के छ त भन्दा, उत्तम गति प्राप्त गर्न हिजो हाम्रोसँग आयो, आफूले आफूलाई उद्धार गर्न चाहिँ अझ चाहिँ कठिन छ हैन। त्यो भएको भएर चाहिँ निश्वासे नैव विश्वासो कदारुद्धो भविष्यति हैन। यो श्वास कतिखेर अवरुद्ध हुन्छ त्यो पनि हामीलाई थाहा छैन। अब हामीले गर्नु चाहिँ के पर्यो त? अब प्रश्न के उठ्छ भने, यस्तो शरीर छ, यसरी प्राप्त गरेको शरीर हो, अब हामीले यसलाई आफ्नो उद्धार गर्नका लागि प्रयास के गर्नुपर्ने भन्ने यहाँ प्रश्न रहन्छ मेरो बुझाइमा। अब पहिला त आफ्नो अध्ययन गर्नु पर्यो, पहिला आफूलाई चिन्नु पर्यो, अनि मात्रै आफू के हुँ र मेरो चाहिँ लक्ष्य के हो, मेरो गन्तव्य के हो, त्यो भएपछि मात्र आफ्नो उद्धार आफूले गर्न सकिन्छ भन्ने बुझाइ। अब सर्वप्रथम किन जन्मियो हैन, के कर्म गर्नका लागि यो पृथ्वीमा आइयो, एउटा त्यो प्रश्न रहला। अर्को कुरा, यो शरीर कसरी बन्यो हैन, यो शरीर कसरी बन्यो र यो शरीरलाई चाहिँ कुन गतिमा पुर्याउनु पर्ने जिम्मा हो, आफ्नो जिम्मा, आफ्नो लागि आफैले गर्नुपर्छ, अरूले गर्दिएर त हुँदैन। भौतिक कुराहरू ट्रान्सफर होलान्, भौतिक कुराहरू जग्गा जमिन सरी सम्पत्ति कसैका नाममा गर्नु पर्दा गरिएला, तर यो ज्ञान हैन, यो अनुभव जुन छ, अनुभव ज्ञानको पनि अनुभव जुन छ, त्यो कुरा चाहिँ कतै ट्रान्सफर हुन सक्दैन, सार्न सकिँदैन। भलै कागजी रूपमा अथवा शब्दका ज्ञानहरू चाहिँ बताउन सकिएला,
तर अनुभवजन्य ज्ञान हुन्छन्, महसुसजन्य ज्ञान हुन्छन्, यी चाहिँ ट्रान्सफर गर्न सकिँदैन, यो चाहिँ सार्न सकिँदैन। अब यस्तो अवस्था हो। अब सर्वप्रथम हामीले शरीरका बारेमा बुझ्दै गर्दा हामी सबैलाई थाहा छ, यो विषयमा चर्चा भइसकेको छ, 24 तत्त्वले बनेको शरीर छ हैन। यी तत्त्वहरूमा चाहिँ 3टा आवरणहरू छन्, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर भनेर हामीले व्याख्या गरिसकेका छौँ हैन। अब सर्वप्रथम स्थूल शरीरको काम के हो, सूक्ष्म शरीरको काम के हो र कारण शरीरको काम के हो, यी 3टा कुराहरूलाई बुझ्ने प्रयास गरियो भने आफूले आफूलाई उद्धार गर्ने प्रसङ्ग चाहिँ सफलीभूत हुन्छ भन्ने मेरो बुझाइ। अब यो 3 चरणको शरीर छ, भौतिक यो चाहिँ स्थूल शरीर छ, यसलाई चाहिँ भौतिक कुराहरूका लागि, सूक्ष्म शरीर छ आध्यात्मिक कुराहरूका लागि, कारण शरीर छ परमार्थ गति प्राप्त गर्नका लागि चाहिँ कारण शरीर हो भन्ने चाहिँ मेरो बुझाइ। अब यो बुझाइ सही नहुन पनि सक्छ, अब यो चिन्तन छलफलको चौतारी हो। यहाँ मैले जानेको मेरो बुद्धिले भ्याएको कुरा मैले यहाँ राख्न खोजेँ। अब यो चाहिँ स्थूल शरीरले भौतिक कुराहरू गर्ने हो हैन। सूक्ष्म शरीर जुन चित्त, मन, अहंकार आदि इत्यादिले बनेको छ, सूक्ष्म शरीर बनेको छ हैन। यो सूक्ष्म शरीरले चाहिँ अध्यात्मका लागि, जुन चाहिँ परमार्थ गति प्राप्त गर्नका लागि सिडी बनाउने काम, बाटो चाहिँ बनाउने काम चाहिँ यो सूक्ष्म शरीरले गर्छ। र त्यो बाटो बनिसकेपछि र कारण शरीरले चाहिँ के गर्छ भन्दा त्योभन्दा माथिको तह जुन छ चाहिँ उत्तम गति परमार्थ गति प्राप्त गर्नका लागि चाहिँ कारण शरीरले काम गर्छ। अब यसका लागि के गर्नु पर्यो त भन्दा आफ्नो स्व अध्ययन गर्नु पर्यो। अब गीताको, हाम्रो भगवत गीताको 6 अध्यायको 5 श्लोकले भन्दो रहेछ, उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मन। गीताको चाहिँ 6 अध्यायको 5 श्लोक हो यो। यो श्लोकले भन्दो रहेछ मानिसले के गर्नु पर्यो भने आफ्नो लागि आफ्नै सहयात्री बन्नु पर्यो हैन। आफ्नो उद्धार आफैले गर्नु पर्यो। कसरी? मनलाई मनको संयमबाट इन्द्रियहरूलाई कन्ट्रोल गर्दै चाहिँ आफ्नो उद्धार चाहिँ आफै गराई भन्ने भाव चाहिँ यो श्लोकले भन्दो रहेछ हैन। यसरी चाहिँ अब आफूले आफूलाई चिन्नु पर्यो। अब सामान्यतया भौतिक विषयमा मात्रै आहार, निद्रा, भयमैथुनानी यी आदि इत्यादि कुराहरूमा मात्रै रमेको आधुनिक संसार देखिन्छ हामीले हेर्दाखेरि। आहार, निद्रा, डर, मैथुन आदि सन्तान उत्पत्तिका कुराहरू त पशुहरूले पनि गर्छन् हैन। त्यो त्यति मात्रै गर्नका लागि, आफ्नो चाहिँ भोग विलासका लागि मात्रै मनुष्य जन्मेको हो भने त्यो त पशु समान हुन्छ। त्यहाँभन्दा माथि उठेर आफ्नो उद्धारका लागि, आफ्नो चाहिँ उत्तम गति प्राप्त गर्नका लागि यो शरीर पाएका हौं हैन। जबसम्म चाहिँ यो पञ्चतत्वले बनेको हाम्रो शरीर छ, यो पञ्चतत्वको सँग चाहिँ लड्दै, जस्तै पृथ्वी, जल, तेज, वायु, आकाश हैन, यी तत्वले बनेको छ। यी तत्वले त जुन तत्वले बनेको छ त्यही तत्वसँग भिज्दै, ती तत्वहरूसँग लड्दै अथवा ती तत्वहरूसँग रुझ्दै चाहिँ यो संसार रूपी चाहिँ, मैले अस्ति कुन प्रसङ्गमा भनेको थिएँ, यो संसार रूपी मस्कोले चाहिँ यो आत्मा रूपी यो देह रूपी शरीरलाई माझी मस्काई टलक्क टल्काउने काम चाहिँ यो संसार रूपी मस्कोले गर्छ हैन। अब हेर्दाखेरि हाम्रो, मैले मस्कोको उदाहरण दिएँ। जस्तै हाम्रो भान्सामा रहेको त्यो मस्काउने, भाँडा मस्काउने चिज हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने सबैभन्दा जुठो, सबैभन्दा अपवित्र सायद त्यही हुन्छ। किनभने हरेक व्यक्तिले खाएका चाहिँ बर्तनहरू त्यसले चाहिँ सफा गर्ने काम गर्छ। हेर्दा त्यो अपवित्र छ, तर त्यसले चाहिँ मस्काएका भाँडाहरू, बर्तनहरू चाहिँ कति राम्रा हुन्छन्, टल्किने, राम्रा, शुद्ध, सफा पार्ने काम चाहिँ त्यो मस्कोले गर्छ। त्यस्तै यो संसार रूपी विषयहरूलाई त्यो चाहिँ जुठेल्नाको मस्को जस्तै प्रयोग गर्दै चाहिँ यो शरीरभित्र रहेको चाहिँ जुन आत्मालाई चाहिँ टलक्क टल्काएर परमात्माको चाहिँ चरणमा परमार्थ चाहिँ गतिको चाहिँ बिन्दुमा पुर्याउने चाहिँ यो सुअवसर हो मानव शरीर भन्ने मेरो बुझाइ हैन। अब यसरी बुझ्दै जाँदा
चाहिँ शास्त्रका कुराहरू हैन, ज्ञानका कुराहरू पनि यहाँ आउँछन् हैन। अब चाहिँ गीतामा भनिएको छ जस्तै हामी सबैलाई थाहा छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नवानि देहि। जसरी यो चाहिँ हाम्रो सूक्ष्म शरीरले चाहिँ यो स्थूल शरीर रूपी वस्त्रलाई चाहिँ के गर्छ भने पुरानो हुँदै जान्छ, ऊ फेर्दै जान्छ। कसले फेर्छ? वस्त्र जस्तै ठानेर, पुरानो वस्त्र झैँ मानेर यो सूक्ष्म शरीरले चाहिँ स्थूल शरीरलाई फेर्दो रहेछ। यो मर्ने अथवा यो विलीन हुने शरीर त यही स्थूल शरीर मात्र, यो पञ्चतत्वले बनेको शरीर, यो पञ्चतत्वमै गएर मिसिन्छ हैन। सूक्ष्म शरीर त मर्दैन। सूक्ष्म शरीरले चाहिँ जसरी हामीले लुगा फेर्छौं, अब केले चाहिँ यो शरीर फेर्छ त भन्दा सूक्ष्म शरीरले फेर्छ। कतिन्जेल फेर्छ त भन्दा जबसम्म कारण शरीरको माध्यमबाट चाहिँ उत्तम गति परमार्थ गति प्राप्त गर्दैन तबसम्म यो सूक्ष्म शरीरले फेरि नै रहन्छ। यो स्थूल शरीर रूपी कहिले चाहिँ कुन शरीर, कहिले कुन शरीर, यसलाई चाहिँ बार बार फेरि नै रहन्छ हैन। यसरी गीतामा त्यो कुरा पनि आउँछ। अब चाहिँ यसरी नै अब चाहिँ मेरो बुझाइमा चाहिँ मैले बुझेको कुरा चाहिँ आफ्नो उद्धारका लागि चाहिँ पहिला आफूलाई चिन्नु पर्यो, आफ्ना शरीरका चाहिँ इन्द्रियहरूलाई, अवयवहरूलाई चिन्नु पर्यो। मन मस्तिष्क बुद्धि जति कुराहरू 24 तत्त्वले बनेको शरीर छ हैन, कुन तत्त्वलाई अथवा मनलाई केले माझ्ने, मस्तिष्कलाई केले माझ्ने, चित्तलाई केले माझ्ने हैन, यी कुराहरूलाई मस्काउँदै चाहिँ स्थूल शरीरबाट सूक्ष्म शरीरमा प्रवेश गर्ने, सूक्ष्म शरीरबाट चाहिँ फेरि अर्को मस्काइबाट चाहिँ कारण शरीरसम्म पुग्ने र कारण शरीरबाट चाहिँ त्यो परम तत्त्वको चाहिँ प्राप्ति हुन्छ भन्ने मेरो बुझाइ हैन। अब यहाँ आउँछन् यसका लागि चाहिँ के त भन्दाखेरि ज्ञानै मुख्य कुरा हुन्छ। सत्सङ्गस्ते निस्सङ्गत्वम हैन। सत्सङ्ग गर्ने, सत्सङ्गबाट जसरी हामी यहाँ सत्सङ्ग गरिरहेका छौं हैन। सत्सङ्गस्ते निस्सङ्गत्वम, निस्सङ्गत्वे निर्मोहत्वम, निर्मोहत्वे निश्चलत्वम हैन, निश्चलत्वे जीवन मुक्ति हैन। सत्सङ्ग, अब यो बडो अचम्मको कुरा लाग्छ सुन्दाखेरि। सत्सङ्ग गर्नु रे, सत्सङ्ग भनेको त एउटा समूह अथवा कोहीसँग जानु पर्यो नि, त्यहाँ त अद्वैत होइन, त्यो त द्वैत कुरा हो सत्सङ्ग। अनि त्यहाँ गएर चाहिँ निस्सङ्गत अद्वैत हुनुपर्ने, सत्सङ्गमा गएर चाहिँ निस्सङ्ग हुनुपर्ने, सत्सङ्गत से निस्सङ्गत्वम हैन। सत्सङ्गमा गएर चाहिँ यो संसार रूपी कुराहरूबाट चाहिँ निस्सङ्ग हुनु पर्यो हैन। अब निस्सङ्ग भयो भने चाहिँ के हुन्छ त भन्दा मोह हटेर जान्छ, निर्मोहत्वम हैन। मोह हटेपछि के हुन्छ? निश्चल हुन्छ। अब निश्चल भएपछि चाहिँ के हुन्छ त भन्दा जीवन मुक्ति। अब मात्रै जीवन मुक्ति हुन्छ भन्ने चाहिँ हाम्रा शास्त्रहरूको भनाइ हैन। अब अनि अर्को कुरा, अब यही प्रसङ्गमा अब मैले बुझेका जानेका अलिअलि चाहिँ सङ्कलन गरेका कुराहरू यो कस्तो हुँदो रहेछ भने मिठाई गुलियो छ हैन, खाएपछि थाहा हुन्छ हैन। त्यो खाएपछिको मिठाईको वर्णन अर्कै हुन्छ, तर मिठाई गुलियो छ बुझेको छ, तर मिठाईको वर्णन गरिँदैछ भने त्यो अलि नहुन सक्छ हैन। यो हाम्रो छलफलको चौतारी हो। किनभने मलाई के लाग्छ भने हामीले खोजेका पढेका कुराहरू भन्दा अनुभव गरेका, चिन्तन मनन गरेका कुराहरू चाहिँ प्रभावशाली हुन्छन्। ती चाहिँ हृदयसम्म पुग्ने, त्यो आत्मा तत्त्वसम्म पुग्ने खालका चाहिँ बाणीहरू, शब्दहरू हुन्छन्। ती शब्द ब्रह्महरूले चाहिँ हृदय ग्रन्थीसम्म पुग्ने, त्यहाँसम्म त्यो भेदन गर्ने सम्म चाहिँ क्षमता राख्छन् भन्ने बुझाइ हो मेरो। र अब यस्तै क्रममा चाहिँ यसरी नै जाँदाखेरि साकार निराकार सम्म पुगिएला। मैले छोटो यसलाई चाहिँ आफूले जानेको अलिक छोटोमा लगेँ। यसरी चाहिँ शरीरलाई चाहिँ चिन्दै, स्थूल शरीर, कारण शरीर, सूक्ष्म शरीरलाई चिन्दै ज्ञानका माध्यमबाट चाहिँ आफ्नो चाहिँ उत्तम गति प्राप्त गर्ने क्रममा अब यहाँ कस्तो कुरा आउँदो रहेछ भने यो माण्डुक्य कारिकामा यो कुरा आउँदो रहेछ। साकार भन्छौँ हामी अनि निराकार भन्छौँ हैन। साकार भनेको चाहिँ यहाँ देखिने रूप, निराकार भनेको नदेखिने रूप हैन। यो दुईटै के रहेछ भने साकार पनि हामीले कल्पना गरेको कुरा हो, निराकार पनि कल्पना गरेको कुरा हो।
साकार भनेर चाहिँ हामीले मानौँ एउटा मूर्ति, एउटा गणेशजीको मूर्तिलाई कल्पना गर्यौँ, साकार रूपमा कल्पना गर्यौँ हैन। तर हामी अब के भन्छौँ भने साकार होइन निराकार भन्छौँ। तर निराकार भन्दै गर्दा पनि त्यहाँ एउटा कल्पना त त्यहाँ भित्र त छ नि त, निराकारको कल्पना हैन। अब त्यहाँ त निराकारको कल्पना। अनि अर्को एउटा कुरा जस्तै हामी के भन्छौँ भने द्वैत, जन्म अजन्म भन्छौँ हैन। शरीर जन्मिने हो, आत्मा चाहिँ अजन्मा हो, जन्मिँदैन भन्छौँ हैन। द्वैत र अद्वैतका कुरा पनि आउँछ यो सत्सङ्गकै क्रममा। अब हामी द्वैत रूपी बुद्धिबाट चाहिँ हामीले अद्वैतको कल्पना गर्दैछौँ, त्यो सम्भव छ कि छैन? हामी द्वैत भित्रबाट चाहिँ हैन अद्वैत अद्वैत भनिरहेका हुँदा रहेछौँ र त्यो अद्वैत, त्यो बुद्धि चाहिँ अद्वैतसम्म मात्रै के अरे अद्वैतसम्म मात्रै जाँदो रहेछ। त्यो अद्वैतबाट माथि पुग्दा मात्रै त्यो परम तत्त्वको प्राप्ति हुँदो रहेछ। अस्ति हाम्रो दिल्ली गुरुबाट एउटा कुरा आएको थियो, मैले त्यो अहिले सम्झेँ। जस्तै रामचन्द्र भगवानले वशिष्ठ ऋषिसँग चाहिँ आत्माको बारेमा योग वासिष्ठमा त्यो कुरा आएको, प्रसङ्ग आएको थियो। मलाई त्यो विषयमा चाहिँ अहिले आएर अलिकति खुले जस्तो मलाई अनुभव भयो। जस्तै यो चाहिँ साकार र निराकारको कल्पित कुराहरूमा चाहिँ एक चाहिँ हाम्रो मस्तिष्कले, हाम्रो बुद्धिले हैन, यो तर्क र बुद्धि भन्दा माथिको कुरो रहेछ त्यो ब्रह्म हैन। त्यो हामी उत्तम गति प्राप्त गर्ने कुरा चाहिँ तर्क र बुद्धि भन्दा माथिको कुरा रहेछ। अनि अब हामी व्याख्या कसरी गर्दैछौँ भने यही चाहिँ द्वैत संसारमा अद्वैत पनि भन्दैछौँ, द्वैत पनि भन्दैछौँ हैन। तर त्यो भन्दा माथि तर्क र बुद्धि भित्रै पर्यो नि त द्वैत र अद्वैत। त्यो भन्दा माथिको तत्त्व रहेछ परमार्थ तत्त्व हैन। त्यो भएको भएर चाहिँ त्यो अघि मैले प्रसङ्ग ल्याएँ योग वासिष्ठको कुरा। अब त्यहाँ त कुनै अव्यक्त रहेछ त्यो कुरा, त त्यो व्यक्त गर्नै सकिँदैन। के भन्ने, कसरी मुक्ति व्यक्त गर्ने? त्यो भएको भएर चाहिँ यो बडो गम्भीर विषय रहेछ। आफ्नो उद्धारको कुरा यहाँ जुन आयो हैन, मोक्षको कुरा हैन, परमार्थ गति प्राप्त गर्ने कुराहरूमा चाहिँ कति कुरा चाहिँ वर्णन गर्न अव्यक्त हुँदा रहेछन्। यो द्वैत र अद्वैत भन्दा माथि हैन, जन्म र अजन्म भन्दा माथिका कुराहरू चाहिँ रहँदा रहेछन्। मैले चाहिँ यो विषयमा अब मैले जाने नजानेका कुराहरू अघि मैले भनिहालेँ। यो चाहिँ चकलेट खाएपछि अथवा गुलियोको अनुभव गरेपछिका कुराहरू अलि अर्कै हुन्छन् हैन। अब त्यसको व्याख्या अलि अर्कै हुन्छ। तैपनि यसलाई चाहिँ जिज्ञासाका रूपमा, एउटा चाहिँ प्रश्नका रूपमा बुझिदिनुहुन्छ भन्ने मेरो आग्रह पनि हो। र यति भन्दै मैले चाहिँ यो विषयमा यही नै मेरा शब्दहरूलाई चाहिँ विश्राम गर्न चाहे। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। सन्तोष गुरु, तपाईको वाणी धेरै दिन भएको थियो हामीले सुन्न नपाएको, आज सुन्न पायौँ। र वास्तवमा तपाईले जे भन्नुभएको छ त्यो आफैमा सत्य छ है। हाम्रो बुझाइमा, मेरो बुझाइमा चाहिँ त्यो आफैमा सत्य छ। द्वैत र अद्वैतको कुरा गर्दै हुनुहुन्थ्यो। मलाई चाहिँ के लाग्यो भनेदेखि द्वैत, यो मनुष्य चाहिँ कस्तो छ भनेदेखि उसले अस्तित्व, वस्तुगत अस्तित्व मात्रै देख्छ क्या, स्वीकार गर्छ। त्यसले गर्दाखेरि त अनि द्वैत भइहाल्छ। अनि बरु त्यही द्वैतको माध्यमबाट त्यही द्वैतलाई सिकाउँदै सिकाउँदै अद्वैतमा पुर्याउन सहज हुने भएको हुनाले द्वैतको अस्तित्वलाई पनि स्वीकार गरेर अगाडि बढेको हो कि जस्तो लाग्छ मलाई। जस्तै कहीँ न कहीँ अब भनौँ न, एउटा माटोको घैँटो केबाट बनेको हुन्छ? माटैबाट बनाएको हुन्छ। घैँटो पनि त सत्य त हो, घैँटोको पनि अस्तित्व त छ। घैँटोलाई स्वीकार गर्ने कि नगर्ने? घैँटोलाई स्वीकार गर्ने हो भने त्यो अस्तित्वमा छ, त्यसलाई त स्वीकार गर्नु पर्यो। तर वास्तवमा घैँटो के हो त? नासवान छ। नासिए पनि कहाँ जान्छ भनेदेखि फेरि माटोमै मिल्छ हैन। अस्ति हामीले के कुरा गरिरहेको थियौँ भनेदेखि सबै चिज चाहिँ रूपान्तरित हुने हुन् र मानव मस्तिष्क चाहिँ लाई सिधै अद्वैतमा लिएर जान सकिँदैन भन्ने उसबाट चाहिँ शिक्षाबाट चाहिँ गाइडेड भएर
द्वैतको अस्तित्व स्वीकार गर्दै गर्दै गएर चाहिँ अनि अद्वैतमा आखिरी त्यो द्वैत पनि केही पनि होइन, त्यहाँभन्दा माथि अद्वैतमा पुग्न सकिन्छ भन्ने एउटा त्यो पथ, एउटा गाइड जस्तो बनाएको हो जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो। अर्को अनुभवजन्य कुरा गर्नुभयो, वास्तवमा अनुभव बिना बोलिएका कुराहरू चाहिँ त्यो कस्तो सापट ल्याएको कुरा जस्तो हुँदो रहेछ क्या। सापटलेको त कहिलेकाहीँ फेरि तिर्न पर्छ नि, आफ्नो त हुँदैन होइन। त्यसो भएको हुनाले अनुभव नै सबैभन्दा पहिलो कुरा रहेछ। बिना अनुभव चाहिँ वास्तविक सत्यको चाहिँ उद्गार चाहिँ हुन कठिन हुँदो रहेछ, हुँदैन भने जस्तो लाग्छ मलाई चाहिँ। अहिले मैले यति नै, हजुरले भन्नुभएको प्रसङ्गमा यति नै भने। अब यहाँ मैले देखिरहेको छु दिल्ली गुरु हुनुहुन्छ, नरोत्तम रिमाल सर हुनुहुन्छ। नरोत्तम रिमाल सर, हजुर केही अगाडि बढ्नु। हस्। ओम श्री परमात्मने नमः। सबैजना गुरुवर्गहरू सबैजनालाई मेरो नमस्कार। आज हाम्रो सन्तोष गुरुले जुन आफ्नो उद्धार कसरी गर्न सकिन्छ भन्ने विषयमा जुन कुराहरू बोल्नुभयो, सबै कुराहरू अत्यन्त मिठो र सान्दर्भिक छन् उहाँले भन्नुभएको कुराहरू। अब मैले आफ्नो मतमा चाहिँ नि यहाँनिर सबै आचार्यहरूको विचारहरूलाई राखेर थोरै कुरा बोल्न लागिरहेको छु। मनु भन्नुहुन्छ आफ्नो उद्धार कसरी गर्ने भन्ने सन्दर्भमा महाराज मनु के भन्नुहुन्छ भने, नात्मानम् अवमन्येत पूर्वाभिर समृद्धिभि अमृत्यु श्रियमन्येच्छेत नैनामन्येत दुर्लभा। अर्थात् आफ्ना पूर्वजहरूले केही गर्दिएनन् भनेर त्यतातिर चिन्तित हुने होइन, आफैले केही गर्नुपर्छ, त्यसपछि चाहिँ नि के गर्न सकिन्छ भन्दा आफ्नो उद्धार गर्न सकिन्छ भन्ने किसिमले चाहिँ नि मनुले एउटा मत दिनुहुन्छ। त्यसै गरी शङ्कराचार्य के भन्नुहुन्छ भने, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारी खलु विस्तारी कृपया पारी पाहि मुरारी भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। उद्धारको लागि, आफ्नो उद्धारको लागि हे गोविन्द भनेर चाहिँ नि गोविन्दको भजन गर्दाखेरि नै के हुन्छ, उद्धार हुन्छ भनेर उहाँको आफूले मत दिनुभएको छ। त्यसै गरिकन हामीले भागवतमा के सुन्छौँ भनेदेखि, अहिले सन्तोष गुरुले भनिसक्नु भएको छ त्यो कुरा चाहिँ। भागवतमा के भनिन्छ भने, क्षणार्धे नापितुलै न स्वर्गम न पुनर्भवम भगवत सङ्गी सङ्गस्य मत्यानाम किमुताशिष भनेर एक क्षण पनि अरू सबै कुराको सुखहरूलाई छोडेर मतलब तुलना गर्न सकिँदैन कि सत्सङ्गमा यदि लाग्यौँ भनेदेखि आफ्नो उद्धार गर्न सकिन्छ। त्यस कारणले सत्सङ्ग नै सबैभन्दा ठुलो कुरो हो भनेर भागवतमा चाहिँ नि आफ्नो उद्धारको लागि सत्सङ्गलाई महत्त्व दियो। त्यसै गरिकन रामचरितमानसमा पनि त्यही कुरा, तात अपवर्ग सुख धैर्य तुला एक अङ्ग तुलनताई सकल मिली जो सुख लभ सतसङ्ग भनेर त्यहाँनिर हनुमानजीलाई लङ्किनीले चाहिँ नि बताएको कुराबाट, सत्सङ्गको महिमाबाट र सत्सङ्गबाटै चाहिँ नि आफ्नो उद्धार गर्न सकिन्छ भन्ने किसिमको कुराहरू त्यहाँनिर गरियो। त्यसै गरी हामीहरू नै कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, अर्थात् कुनै पनि व्यक्तिहरू केही काम नगरिकन कहिल्यै पनि बस्न सकिँदैन। हामी जानेर होस् अथवा नजानेर होस् हामीले कर्म गरिरहेका हुन्छौँ। तर त्यो कर्म कस्तो हुनु पर्यो, भगवत गीतामा के भन्छ भने, कर्मण्येवाधिकारस्ति मा फलेषु कदाचन। यस्तो किसिमको भावना राखेर यदि काम गर्यौँ भने पनि के हुन्छ भन्दाखेरिमा आफ्नो उद्धार हुन्छ भन्ने किसिमको कुरा भगवत गीतामा भनियो। त्यसै गरिकन भगवान राम र कृष्णले के दिनुभएको छ सन्देश भनेदेखि, आत्माको उद्धार, आफ्नो उद्धार गर्नको लागि गुरु गृह गयौ पढन रघुराई अल्पकाल विद्या सब पाई भनेपछि भगवान राम पनि गुरुको मतलब, जब जसको चाहिँ नि अब श्वास नै चाहिँ नि चारै वेद छ तापनि सबैजना लोकलाई चाहिँ नि समृद्ध बनाउनको लागि र सबैलाई शिक्षा दिनको लागि भगवान राम गुरुको घरमा गएर गुरुकुलमा गएर पढ्नुहुन्छ भनेपछि पढ्नु असाध्यै महत्त्वपूर्ण रहेछ। हामीहरू जति पढेका छौँ पढ्नै पर्यो, अरूलाई पनि पढाउनै पर्यो। जसले पढ्नु भएको छैन उहाँहरूले पढ्ने मानिसहरूको बिचमा बसेर सत्सङ्गमा यसै गरी भाग लिनु पर्यो भन्ने किसिमको कुरा भगवान रामले दिनुभएको छ। त्यसै गरी भगवान कृष्ण सब कुरा जान्ने हुँदाहुँदै पनि 64 कला र 64 विद्या जुन चाहिँ नि उहाँले चाहिँ नि भनिन्छ, आजको दिनमा भन्नुपर्दा 64 विषयमा पिएचडी गरेको भगवान कृष्णले चाहिँ नि भनेर चाहिँ भनिन्छ। त्यो 64 कला र चाहिँ त्यो 64 कुराहरू त भगवान कृष्णले पनि के त भने जीवन सफल पार्नको लागि
व्रतबन्ध पछि भनौँ उपनयन पछि चाहिँ नि उहाँ गुरुको कुलमा गएर सान्दीपनी गुरुकोमा गएर उहाँले चाहिँ नि सब विद्या हासिल गरेपछि मात्रै जीवन सार्थक भएर उद्धार भयो भन्ने किसिमको कुरा आयो। त्यसै गरिकन भगवान बुद्ध र महावीरले के अपदिप्पो भव भनेर चाहिँ आफै दियो बन्ने हो भनेर भगवान बुद्धले चाहिँ नि आनापान श्वास प्रश्वास तपाईको विपश्यना आदि गरेर चाहिँ नि कम्तीमा आफूलाई सेल्फ रियलाइजेसन आफ्नो चाहिँ स्व अनुभूतिको लागि ध्यान गर्नुपर्छ भन्ने किसिमको कुरा भगवान बुद्धले भन्नुभयो। र महावीर के भन्नुहुन्छ भनेदेखि धम्मो मङ्गल मुखिठम अहिंसा संयमो तपो देवा बितुम नजानाति जस धम्मे सयामर। उहाँले के भन्नुहुन्छ भनेदेखि कहीँ पनि पाप नगरिकन अहिंसा र संयम तपबाट नै के गर्न सकिन्छ आफ्नो उद्धार गर्न सकिन्छ भनेर महावीरले आफ्नो विचारहरू दिनुभयो। त्यसै गरी चाणक्य जो चाहिँ के त भन्नलाई दर्शन शास्त्रका ज्ञाता हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ, सारा हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने यस्य नास्ति स्वयं प्रज्ञा तस्य शास्त्र करोति किम लोचनेन विहीनस्य दर्पण किम करिष्यति भनेर आफ्नो यदि चाहिँ नि विचार बुद्धि छैन भनेदेखि जतिसुकै शास्त्र पढे पनि केही काम छैन। जसरी आँखा नहुनेलाई ऐनाको केही काम नभए जस्तै प्रज्ञावान छैन भनेदेखि जतिसुकै शास्त्रले पनि केही गर्दैन। त्यसकारण आफ्नो उन्नतिको लागि प्रज्ञा चक्षु चाहिन्छ भनेर चाहिँ नि चाणक्य त्यसो भन्नुहुन्छ। साथसाथै हाम्रो देवकोटा के भन्नुहुन्छ त आफ्नो उद्धारको लागि भन्नु होला भनेदेखि देवकोटा के भन्नुहुन्छ भनेदेखि यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको बनाई फुल्दो गुलाब बिच ज्ञान अनेक फुल्छन् उद्यानमा बस गई सब तत्त्व खुल्छन् भनेर उहाँ के भन्नुहुन्छ नि प्रकृतिको विचार गरी भनेर प्रकृतिलाई राम्रोसँग चाहिँ यो प्रकृतिको यो अस्तित्व यहाँ भइरहेको सबै घटनाक्रमलाई यदि हेर्न जान्यौँ भने पनि हामीले चाहिँ नि के गर्न सक्छौँ भन्दाखेरिमा आफूलाई बुझ्न सक्छौँ भनेर चाहिँ नि देवकोटाले पनि भन्नुभएको छ। त्यसै गरी अब जीवनको सार्थक र जीवनको चाहिँ नि उद्धार कसरी हुन्छ भन्दाखेरिमा गोपिनीहरूको नजरमा चाहिँ के कृष्ण दर्शन लालसा मात्र के त भनेदेखि कृष्णको दर्शनको चाहिँ लालसा नै के हो त भने त कृष्णको दर्शनको प्राप्ति नै के हो भने जीवनको उद्धारको कुरा हो भनेर यसरी भन्नुहुन्छ। जे होस् सन्तोष गुरुले भन्नुभएको कुरामा मैले अलिकति थपेँ र हजुरहरूसँग पेश गरेँ र मेरो पनि अब धेरै भन्नु छैन। यति नै भन्दै मेरो कुरा यही राख्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। धन्यवाद नरोत्तम गुरु। धेरै कुराहरूको रेफरेन्स लिएर आउनुभयो। कति मिठो तरिकाले चाहिँ पस्कनु भयो। तपाईँहरूको यही कला देखेर नै यो सत्सङ्गले चाहिँ वास्तवमा चाहिँ मूर्त रूप लिएको छ। धेरै धेरै नमन। यहाँ मैले आज एउटा हेरिरहेको थिएँ, एउटा पुस्तक हेरिरहेको थिएँ। त्यो पुस्तकमा के भनेको छ भनेदेखि त्यो रेफरेन्स चाहिँ गीताको दिएको छ होइन। त्यो गीतामा दिँदाखेरि चाहिँ के भनेको छ भने यो आखिरी भगवान कृष्णले अर्जुनलाई नै भन्नुभएको कर्मयोगको सिलसिलामा होइन। त्यहाँ अपान वायुलाई प्राण वायुमा लिएर गएर होमन गर्ने र त्यो प्राण वायुलाई लिएर गएर अपान वायुमा होमन गरिसकेपछि त्यो नै महायज्ञ हो है। त्यो अवस्था भनेको आफ्नो शरीरभित्रको प्राण शक्तिको सञ्चारण गर्ने हो। त्यो लगभग आधा मिनेटमा एकचोटि मूलाधार चक्रबाट आज्ञा चक्रसम्म पुर्याएर 6वटा चक्र 7वटा चक्र हुँदाहुँदै पनि 6वटा चक्रसम्म मात्रै पुरा भएको छ। त्यो आज्ञा चक्रसम्म पुर्याएर फेरि एकचोटि सर्कुलेट गर्दाखेरि आधा मिनेटभित्र त्यो गर्न सक्यो भनेदेखि त्यो योगको अवस्थामा धेरै माथि उठ्न सक्छ। जब योगको अवस्थामा धेरै माथि उठ्न सक्छ तब मात्रै यो शरीरले परमात्माको ऊर्जा चाहिँ ग्रहण गर्न सक्छ। जबसम्म यो शरीर हाम्रो त्यस लायक हुँदैन तबसम्म त्यो ब्रह्मको ऊर्जा हाम्रो कसैले हामीलाई त्यो ऊर्जा दिन चाह्यो भने पनि त्यो हाम्रो शरीरले चाहिँ धान्न सक्दैन। जसरी 25 वाटको बल्बमा अलि धेरै शक्तिशाली चाहिँ विद्युत प्रवाह बग्यो भने त्यो बल्ब जल्छ। त्यसै गरी
हाम्रा स्नायु, रक्तकोशिका लगायत धेरै चिजहरू चाहिँ जल्छन्, हाम्रो शरीरले धान्न सक्दैन। त्यसको लागि चाहिँ यो क्रियाकर्म गर, यो गर भनेर यो अपान वायु र प्राण वायुको यो प्रक्रियालाई चाहिँ उहाँले बताउनु भएको छ। त्यो सँगसँगै भक्ति, सत्सङ्ग आदि त यी हाम्रो आफ्नो ठाउँमा छँदैछ, तर आखिर मुक्ति हुने भनेको चाहिँ फेरि परमात्मा साक्षात्कार गर्ने नै हो। त्यो साक्षात्कार नभइकन मुक्तिको सम्भावना छ भने जस्तो मैले चाहिँ बुझिनँ। त्यसको लागि त परमात्मा साक्षात्कार हुनैपर्छ। त्यो परमात्मा साक्षात्कार गर्नको लागि परमात्मासँग भएको त्यो ऊर्जा आफूले ग्रहण गर्नको लागि पनि त्यही अनुसारको आफ्नो शरीर चाहिँ तयार हुनुपर्छ। त्यसको लागि यो योग गर्नुपर्छ भनेर भनेको कुरा चाहिँ यहाँ मलाई स्मरण भएर मैले सेयर गरेको हुँ। सम्भवतः यो आफ्नो उद्धार गर्ने क्रममा जहाँ जतिसुकै लाग्दै पनि आफ्नो शरीरलाई पनि हैन त्यही अनुसार चाहिँ तयार गर्नुपर्छ। त्यो छुट्यो भनेदेखि अरू सबै चिज भयो र त्यो चिज छुट्यो भनेदेखि फेरि चाहिँ गाह्रो हुन्छ कि भन्ने मात्रै मैले तर्क पेश गरेको हुँ। म अब यही सन्दर्भमा दिल्ली गुरुलाई यस सम्बन्धमा हजुरले अलिकति केही बोलिदिनु पर्ने भयो भनेर मैले दिल्ली गुरुलाई निवेदन गरेँ। हजुरको उ छ, म्युट छ, मैले अनम्युट गर्न रिक्वेस्ट पठाएको छु हजुर। हजुर अरू पनि कोही बोल्ने हुनुहुन्थ्यो कि भनेर मैले सुन्न चाहेको थिएँ। ठिक छ, अब भनिहाल्नु म पनि यसमा अलिकति थपौँ। हजुर म अब त्यो आइसकेका कुरालाई दोहोऱ्याउनु आवश्यक छैन। मनुष्यको जन्म नै हिजो मैले चर्चा गरेको थिएँ, यो भारतवर्षमा जन्मिनुको कारण नै के हो? आफ्नो उद्धार गर्नको लागि। अन्य ठाउँमा जन्मिनु अलग कुरा छ, भोकमा आइन्छ त्यो कहाँ पुगिन्छ आफ्नै ठाउँमा छ। मनुष्य बन्नका लागि त्यहाँ पुग्ने हो। त यहाँ मनुष्य नै बनेर आयो, पाप र धर्म बराबर भएपछि मनुष्य योनि पाइने हो। अनि त्यो पुण्यको मात्रा अलिक बढी भयो भने त्यसले त्यस्तै ठाउँमा जन्म लिने भएर सङ्गत पाउने हो। अझ बढी भयो भने अनि यस्तो सङ्गत पाउँदै जाने ठाउँमा ऊ जन्मिने हो। भने उल्लेख गरेका कर्मका आधारमा उसको जन्म निर्धारण हुने ठाउँ भनेको भारतवर्ष मात्रै हो। त्यस्तो ठाउँमा हामी जन्मिनुको पहिलो कारण नै के हो? आत्माको उद्धार गर्नका लागि। त्यसैले आत्माको उद्धार गर्नका लागि म धेरै अरू नथपिकन एउटा कुरा के निवेदन गर्छु भने, शङ्कराचार्यले विवेक चूडामणि लेख्दाखेरि 4वटा कुरा लेख्नु भएको छ। ती 4वटा कुरा के हुन् भन्दा सम्पूर्ण यो कर्म अकर्म विकर्मको कुरा मैले यहाँ जोडिन लामो हुन्छ। पहिलो नम्बरमा विवेक। तपाईँ आफ्नो जीवनलाई उद्धार गर्न चाहनुहुन्छ भने तपाईले विवेकको उदय गराउने प्रयास गर्नुहोस्। विवेक भनेको के हो त भने सत्य र असत्यको कुरालाई छुट्याउन सक्ने बुद्धिको शक्तिको नाम हो विवेक। दोस्रो कुरा के भन्नुभयो विवेक चूडामणिमा उहाँले भने? दोस्रो कुरा के भन्नुभयो? ठ्याक्कै वैराग्य। वैराग्य भनेको कमण्डल बोकेर जानु होइन। हामीलाई जहिले पनि विषय वासनाले तान्छ, संसारको गुरुत्वाकर्षणले तान्छ, इन्द्रिय त्यता गइराखेका हुन्छन्। त्यसैले त्यो इन्द्रियलाई, तपाईको त्यो मनलाई रोक्नका लागि त्यताबाट चाहिँ विरक्ति बनाएर आत्मातिर फर्कने एउटा प्रक्रियाको नाम हो वैराग्य। दोस्रो कुरा आफ्नो उद्धारका लागि अपनाउने विधिहरू 4वटा बताएको। पहिलो विवेक, दोस्रो वैराग्य। तेस्रो के भन्नु हो उहाँले भन्दाखेरि समदमादि षट सम्पत्ति आर्जन गर। वैराग्यमा त्यसै गइदैन। के गर्नु पर्यो? सम हुनु पर्यो। सम भनेको के हो? सम भनेको मनलाई नियन्त्रण गर्ने सामर्थ्य। मनलाई केले नियन्त्रण गर्छ? अघि उज्जवल सरले भन्नुभयो, मन त वायु तत्त्वको सूक्ष्म अंशबाट बनिएको छ, अत्यन्त चञ्चल छ।
हाम्रो श्वास जसरी बाहिर भित्र गरिरहेछ प्राणवायु, जब हामीले प्राणायामद्वारा प्राणवायुलाई कन्ट्रोल गर्न सुरु गर्छौँ त्यतिखेर मात्रै हामी मन नियन्त्रण गर्छौँ। त्यसैले पहिलो काम के हो? मनलाई तिमीले नियन्त्रण गर। दोस्रो के हो? इन्द्रियलाई बसमा राख। मन जबसम्म नियन्त्रणमा हुँदैन तबसम्म तपाईको त्यो इन्द्रिय नियन्त्रण हुँदैन भन्ने कुरा देखाउनु हैन। त्यस्तै समाधान भनेको के हो? अब त्यो उपपद्धति तितिचा थुप्रै छन्, त्यसको व्याख्या अर्को दिन गरौँला। अन्तिममा के छ समाधान भनेको? समाधान भनेको तर्क रहित हुने ठाउँमा पुग्नु। 6 वटा कुरा छन् समदेखि समाधानसम्म। समाधान भनेको के हो? तर्क रहित अवस्थामा पुग्नका लागि ती बाटोमा जाने हो। मनलाई निग्रह गर्ने, इन्द्रियलाई निग्रह गर्ने बाटोबाट त्यहाँ पुग। 1 नम्बरमा विवेक, दोस्रो नम्बरमा वैराग्य, तेस्रो नम्बरमा समदमादि षट सम्पदाको आर्जन गर। त्यति गरिसकेपछि के प्राप्त हुन्छ? आत्माको उद्धार गर्नका लागि भन्दा मुक्तिको मोक्षको बाटोमा तिमी पुग्छौ। मोक्ष चौथो बाटो। यी 4 वटा कुरा विवेक चूडामणिमा आफ्नो उद्धारको लागि ल्याएर त्यहाँ राखिदिनु भएको छ। त्यसैले यी 4 वटा कुरा प्राप्त गर्नका लागि हामीले गर्ने प्रोसेस चाहिँ के हो त भन्ने कुरा चाहिँ अब हामीले अगाडि बढाउनु पर्ने हो। त्यो प्रकृतिबाट सुरु भएर पुरुषसम्म गएर पुगिन्छ। त्यो यहाँ अब अहिले मैले सुरु गर्न चाहिन। मैले यिनै 4 वटा कुरा यहाँहरुसँग निवेदन गरेँ। अघि भएका कुरालाई मैले नदोहोर्याउनका लागि है। विवेक, वैराग्य, षट सम्पत्ति अनि त्यसपछि मोक्ष। यी 4 वटा कुरा नै आफूलाई उद्धार गर्ने। त्यसको स्रोत के हो? स्व अध्ययन। त्यसको नाम स्वाध्याय। स्व अध्ययन र स्वाध्याय मार्ग चाहिँ यही हो। ओम तत्सत् नमः। हस् दिली गुरु, धेरै धेरै धन्यवाद हजुरलाई। छोटो मन्तव्यमा धेरै कुरा बोलिदिनु भयो। कहिलेकाहीँ के भन्छन् भने नबोलिकन धेरै चिज बोलिदिने भनेर भन्ने हुन्छ नि। आज मलाई यस्तै लागिरहेछ। धेरै नबोलिकन धेरै कुरा आइदियो, थोरै शब्दमा धेरै कुरा आइदिएको छ। विवेक चूडामणि आफैमा चाहिँ नि अति शक्तिशाली पुस्तक हो। मैले चाहिँ त्यो विवेक चूडामणिले चाहिँ अति शक्तिशाली पुस्तकको रूपमा लिएको छु। मैले पढ्ने सौभाग्य पाएको थिएँ एकपटक र एकचोटि पढेको छु, तर त्यसपछि दोहोऱ्याउन पाइनँ। अहिले दिली गुरुले भनिरहँदाखेरि मलाई एउटा सानो याद चाहिँ के आयो भने यी आदि इत्यादि कुरा सँगसँगै यी आदि इत्यादि कुरा गर्नको लागि पहिला चाहिँ सो अध्याय चाहियो भन्ने कुरो हो। सो अध्याय भनेको यहाँ दुईटा एंगलबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा पुस्तकको अध्ययन, शास्त्रका अध्ययन, अर्को सोको अध्ययन, आफैको अध्ययन। यो आफ्नो अध्ययन छुट्यो र शास्त्रको मात्रै अध्ययन भयो भने पनि पुग्दैन, र शास्त्रको अध्ययन भएन भनेदेखि फेरि सोको अध्ययन गर्न चाहिँ गाह्रो हुन्छ। त्यसो भएको हुनाले यो सोको अध्ययनसम्म शास्त्र र आफ्नो स्वयंको अध्ययन पनि जोडिनुपर्छ भनेर मैले यति कुरा चाहिँ नजानी थपेको कुरा हो। कतिसम्म मिल्छ मिल्दैन म आफै जान्दिनँ। मेरो आफ्नो अनुभवले चाहिँ यस्तै बताउँछ। मैले यति नै निवेदन गरेँ। अब यो सम्बन्धमा अरू कसैलाई केही जिज्ञासा, केही सोध्न मन केही छ भनेदेखि चाहिँ म एकचोटि माताजीहरूलाई पनि यसो निवेदन गर्छु। हजुरलाई लागेको कुरा केही छ भनेदेखि, अर्थात् यो विषय चाहिँ स्पष्ट भएन, केही त्यस्तो छ भनेदेखि आफ्नो कुरा राख्नु होला। सबै माताजीहरू चाहिँ निदाउनु भएको त छैन होला पक्कै पनि हैन। म यहाँ कार्की सर, हजुरको केही छ? सर हजुरको केही छ? म पनि यसो मिठो चाहिँ यो आफूलाई उद्धार कसरी गर्ने भन्ने प्रश्नमा आएको विषयमा दुईटा शब्द म पनि थपौँ कि भन्ने मलाई लाग्यो। हस्, द्वापर यसो गरौँ है। अब के गरौँ भने नि, यो समय पाएको बेलामा अनि थप्न मन लागेको छ भने हात यसो उठाइहालौँ है। त्यसो भएपछि मैले कुरो बुझ्छु नि, नत्र भनेदेखि फेरि मैले कुरो बुझ्दिनँ भन्नु। ल, उपति सम्पूर्ण सज्जनवृन्द महानुभावहरू, द्वापर युगका महान ज्ञानी उद्धवजी एकचोटि वृन्दावनमा आउनुभयो।
गोपिनीको साथमा आउँदाखेरि जब उहाँको गोपिनीको स्थिति अवस्था देख्नुभयो नि तब उहाँ भन्नुहुन्छ उहाँ त वेदको पनि ज्ञाता हुनुहुन्थ्यो, भागवतको त पराकाष्ठाको विद्वानै हुनुहुन्थ्यो। त्यस्तो हुँदाहुँदै पनि त्यो परमात्मामा चाहिँ भगवान कृष्णमा त्यति तन्मयता साथ उहाँको त्यो दिल लागेको थिएन, स्मृति थिएन। र उहाँले त्यही बेलामा एउटा श्लोक भन्नुभएको छ जुन श्लोकले आफ्नो उद्धार पढेर पनि अथवा नपढेर पनि तन्मयताका साथ परमात्माको चरणमा चाहिँ लाग्न सकियो भनेदेखि उद्धार हुँदो रहेछ भन्ने कुरा यसले इङ्गित गर्दछ। र उहाँले भन्नुभयो भागवतमा यादो हने बहनने मथनो पलेप प्रिङ्क्याङ्कटार्वरुदितो क्षणमार्जनादौ गायन्ति चैनमनुरक्त धियो श्रुकण्ठो धन्या ब्रजस्त्रिय उरु क्रमचित्तयानः। यी ब्रजका नारीहरू कति श्रद्धावान, कति भक्तिमती, जुन मैले जीवनभरि भागवत चर्चा गरेर भगवानका साथमै बसेर पनि जुन भगवान तत्त्व चिन्न सकेको छैन, आज यस जङ्गलमा बस्ने मान्छेहरूले पनि यी गोपिनीहरूले दुहुँदा पनि परमात्माकै नाम, भारी बग्दा पनि परमात्माकै नाम, मन्थन गर्दा पनि भगवानकै नाम, घर लिप्दा पनि भगवानकै नाम, बच्चालाई कोर्कामा राखेर हल्लाउँदा पनि भगवानकै नाम, स्नान गर्दा पनि भगवानकै नाम, हरेक क्षण क्षणमा चाहिँ भगवानको नाम यिनले यसरी जपेका छन् कि गायन्ती चैनम अनुरक्त धियो श्रुकण्ठ्यो, अश्रुधारा बगाउँदै छातीबाट चाहिँ एकदम द्रवीभूत हुँदै परमात्माको चाहिँ स्मृतिमा रहिरहेका छन्। जबकि मैले सारा ग्रन्थ अध्ययन गरेका छु, वेद पाठ गरेका छु, भागवत पढेका छु, तापनि त्यो स्थिति ममा छैन। त्यस कारण धन्य ब्रज स्त्री चित्तयान, यस्ता ब्रज नारीहरूलाई मेरो प्रणाम छ। यिनले आफ्नो जीवनको उद्धार गरिसकेछन्। यिनले केही नपढिकन पनि, केही नजानिकन पनि सम्पूर्ण कुरा जानिसकेछन् र आफ्नो उद्धार गरिसकेछन् भनेर चाहिँ उद्धवजीले भन्नुभएको थियो। त्यस्तै गरी आफ्नो उद्धारका निमित्त आफैले आफ्नो स्वरूपको अनुसन्धान गर्यो भने मात्रै आफ्नो उद्धार हुने हो। नत्र यो पढेर लेखेर जानेर बुझेर आफ्नो उद्धार हुनेवाला छैन। हो, संसारमा अघि विवेक चोडामणिको कुरा आयो, वाग्वैखरी शब्दधरी शास्त्र व्याख्यान कौशलम वैदुष्याम विदुषाम तद्वद भुक्तये नतु मुक्तये। संसारमा भुक्ति पाउनका निमित्त, सुख पाउनका निमित्त विद्याले बहुत ठुलो काम गर्ला, तर नतु मुक्तये, मुक्तिका निमित्त र आफ्नो उद्धारका निमित्त त त्यसैभित्र आफू प्रवेश गर्नुपर्छ, त्यसैभित्र आफू चुर्लुममा डुबेर त्यसको अनुसन्धान गर्नुपर्छ भन्ने कुरा आउँदछ। त्यस्तै शङ्कराचार्य भगवानले भन्नुहुन्छ आत्मपञ्चकमा, अहम निर्विकल्पो निराकार रूपो विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणां सदा मे समत्वमन्न बन्धो न मोक्ष चिदानन्द रूपम शिवोहम शिवोहम। आत्मा कस्तो छ? निर्विकल्प छ। यो शरीरबाट आत्मा गयो भनेदेखि त्यसको सब्स्टिट्युट अर्को आत्मा हालिदिएर हुँदैन। त्यो निर्विकल्प छ, निराकार छ। विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणां, सम्पूर्ण इन्द्रियहरूको लागि द्रष्टा, सम्पूर्ण इन्द्रियलाई प्रकाशित गर्ने त्यो आत्मा सदा समान छ, न बन्धनमा छ न मोक्षमा छ। त्यस्तो सतचित आनन्द स्वरूप शिवस्वरूप आत्मा जुन हो, त्यो आत्माको अनुसन्धान गर्न सकियो भनेदेखि मात्र आफ्नो उद्धार हुन्छ, नत्र भनेदेखि चाहिँ आफ्नो उद्धार सहजै हुँदैन। यही क्रममा आज यसो कलम कोरेको थिएँ मैले, अहिले साँझपख एउटा श्लोक रचना भएको थियो, त्यो म पनि भनिहालौँ। बुझेको खै कसले सुखमय छ वा दुःखमय छ, नजाने यो सारा जगत भरमा द्वन्द्वमय छ। महानिद्रा लागे पलक नखुले छैन दुनियाँ, अहो जागे मात्रै गति र मतिको खुल्छ नतिजा। यस्तै प्रकारले मैले रचना गरेका थिएँ। आखिरमा आफ्नो स्वरूपमा जाग्यो भने मात्रै आफ्नो उद्धार हुन्छ। आफ्नो स्वरूपमा जागेन, अरू संसारका कुरामा जागो, आफ्नो स्वरूपमा निधायो भनेदेखि त्यसको परम कल्याण हुनेवाला छैन भन्ने मैले चाहिँ मेरो विचार मैले प्रस्तुत गरेँ। हजुर, हस्, धन्यवाद कार्की सर। पहिलो कुरा त हामी ल विश्वनाथ बाबाले के भन्नुहुन्छ? विश्वनाथ बाबाले हात उठाउनु भएको छ। आज खै कता जानुभयो?
यो समयमा एउटा शब्द भनिहाल्नु है उज्जवल सर। हजुर हजुर हस् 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 भरत जङ्गम सरले यहाँ सुनाइदिनु है भन्नुभएको छ। अस्ति यहाँ उठेको विषय मेरो चाहिँ नि महाकाव्य अब सिद्धिने अवस्थामा गयो, त्यति सुनाइदिनु है त्यहाँ भन्नुभएको थियो। मैले फेरि तपाईँहरूलाई सोद्धाखेरि मैले भनिनँ भन्ने होला कि भनेर सुनाइहालेँ है। ए हजुर हस् धन्यवाद। विश्वनाथ बाबाको यो लिङ्क ऊ भएको छ, डिस्कनेक्ट भएको छ। अब म एउटा सानो चाहिँ ऊ कन्क्लुजन के गरौँ भने सबैभन्दा पहिलो कुरा त हाम्रो डिली सरले भन्नुभयो कि हामी भारतवर्षमा जन्मिएका छौँ। यो भारतवर्षमा जन्मनु नै मनुष्य चोलाको पनि अब उद्धार हुने अवस्थामा मात्रै यो भारतवर्षमा जन्म हुन्छ भन्ने खालको कुरा आएको छ भनेपछि हामी लगभग उद्धारको अवस्थामा चाहिँ हामी पुगेका छौँ, पहिलो कुरा। दोस्रो कुरा एकैछिन है विश्वनाथ बाबा। अर्को कुरा, हिजो यो चर्चा हुँदाखेरि भारतवर्षको पनि अनि त्यो एउटा के अरे पृथ्वी कमल रूपको त्यो केन्द्र हैन, त्यो केन्द्रमा पुग्दाखेरि हामी चाहिँ फेरि त्यो भारतवर्षको पनि हामी कहाँ छौँ त? हिमवत् खण्डमा छौँ। त्यो हिमवत् खण्डको पनि नेपाल भूमिमा छौँ, जुन भगवान शिवद्वारा संरक्षित छ, भगवान शिवद्वारा विभूषित छ। भनेपछि हाम्रो उद्धार त हामी लगभग उद्धारको अवस्थामा त पुगिसकेका रहेछौँ। मात्रै कुरा के रह्यो भनेदेखि हामीसँग सत्सङ्ग छ कि छैन, हामी त्यहाँ पुगेका छौँ कि छैनौँ भन्ने कुरा हामीले आफैले महसुस गरेका छौँ कि छैनौँ। हामी लगभग उद्धारको अवस्थामा पुगिसकेका छौँ है भन्ने कुरा महसुस हामीले गर्यौँ भनेदेखि उद्धारको अवस्थामा होला। तर बेहोसी अवस्थामा चाहिँ यो प्राण त्यागियो भनेदेखि त फेरि कसरी उद्धार होला र? त्यसो भएको हुनाले अब होसपूर्ण हामी लगभग उद्धारको यो मुक्तिको अवस्थामा पुगिसकेका छौँ। अझै होसपूर्ण भएर अझ यसलाई उन्नत, यो मुक्तिमा पनि उन्नत मुक्ति बनाउनको लागि हामीले सत्सङ्ग निरन्तर गरौँ, परमात्माको चिन्तन निरन्तर गरौँ र स्वाध्याय भनेर अघि शास्त्रको सँगसँगै आफ्नो पनि अध्ययन गरौँ। जबसम्म व्यक्तिले आफ्नो अध्ययन स्वयं गर्न सक्दैन तबसम्म मलाई लाग्छ, मेरो आफ्नो अनुभव, तबसम्म त्यो मुक्तिको बाटोमा त्यो ज्ञान आदि इत्यादिले उसलाई आच्छादित बनाउनै सक्दैन। जब आच्छादित हुँदैन मान्छेमा भाव विकास नै हुँदैन। जब भाव विकास नै हुँदैन परमात्मासँग शरणागति हुनै सक्दैन। जब शरणागति हुन सक्दैन मोक्ष कसरी सम्भव भयो? त्यसो भएको हुनाले मैले यो सन्दर्भमा, आजको सन्दर्भमा यति मिठो चर्चाहरू चल्यो। मैले यो सबै म लगायत हामी सबैलाई चाहिँ मैले निवेदन गरेको हुँ। मलाई लाग्छ हामी सबैले यो चिजलाई चाहिँ मनन गर्छौँ पनि। हस् विश्वनाथ बाबा, हजुर ल हजुरको पालो आयो। नेट काटिहाल्दो रहेछ हजुरको। हरिओम राम। मेरो काटिएको छ, बेला काटिने के गर्ने। मैले समय पनि छोटो अथवा थोरै देखाएको छु। हजुर थोरै समयमा थोरै कुरा गर्छु। सर्वप्रथम त म के बिन्ती चढाउँछु भन्दा, यो आफ्नो उद्धार आफैले गर्नको लागि मानिसमा सबैभन्दा पहिला हजुर पनि भन्नुहुन्छ, जो कोही गुरुले पनि भन्नुहुन्छ, होसपूर्वक बाँच्नुपर्छ। होसपूर्वक बाँच्नको लागि आफैसँग आफै रहर नहुनु छ, बाँच्ने रहर। अनि मैले के गर्नुपर्छ भन्ने रहर। त्यसैले त मैले बेलामा भन्ने गर्छु, म पाञ्चायन पूजा गर्छु। हो, हामी सबैले पाञ्चायन पूजा गर्न जान्नुपर्छ अथवा पञ्चतत्त्वलाई राम्ररी जान्नुपर्छ। अरू केही नभए पनि होसपूर्वक बाँच्नको लागि आशा सङ्ग्रह छोडेर
राखी चित्त अधीनमा हजुर हजुर गर्नु मतलब यो आशा संग्रह छोडेपछि के भयो त भन्दा चित्त अधीनमा बस्यो। चित्त अधीनमा बसेपछि भक्ति गर्ने रहर जाग्यो, रहर आफैमा आफै उदायो। जब भक्ति गर्ने रहर उदाउँछ ऊ मानिस जोसिलो हुन्छ, जाँगरिलो हुन्छ, उत्साहिलो हुन्छ, प्रगतिको पथमा आफै आफ बढ्छ, आफूलाई शिखरमा आफैले पुर्याउँछ। गर्नु उद्धार आफैले आफैलाई नगाड्नु। कसले चाहिँ गाड्छ त आफूलाई आफैले? कसैले जानी जानी गाड्दा होला त? गाड्दैन नि। तर गाड्दिन भन्दा भन्दै पनि अल्छीले गाडिहाल्छ। अल्छीलाई उत्साह उमङ्ग कहिल्यै पनि जाग्दैन आफूभित्र। उत्साह जगाउने भनेकै रहर, जिन्दगीको रहर। मानव चोला पाएकोमा आहा धन्य, म भाग्यमानी रहेछु, मैले मानव चोला पाएछु, आहा क्या भाग्यमानी म। एकछिन उसले हात खाली नराखोस् न, अनि पो उसलाई कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भगवानले दिएको अर्थी उपदेश ठ्याक्कै लाग्यो नि उसलाई, ठ्याक्कै लाग्यो नि। तर त्यो भजन पनि आउने, गीता पनि आउने, त्यसको भाव बुझ्नलाई गाह्रो हुने के। कर्म नगरेपछि भाव बुझ्नलाई अलिकति गाह्रो पर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गोष्ट्वा कर्माणि। भगवानले त भन्नुभयो फलको आशा नगर, आफ्नो कर्तव्य कर्म गर। त्यति मात्रै भन्दाखेरिमा भुरा केटाकेटीले नबुझे जस्तो लाग्यो मलाई। र भुरा केटाकेटीलाई बुझाउनलाई मैले एउटा सानो भजन पनि गाएको छु। कस्तो भजन गाएको छु त भन्दा यो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन गहिराइमा गएर यो बच्चाहरूले बुझ्न सक्दो रहेछ। यिनलाई बुझाउनु पर्यो भनेर मैले बुझाएको छु अलिकति। कर्म नछोड भक्त कर्म नछोड, अथवा अर्जुन कर्म नछोड अर्जुन कर्म नछोड, कर्मै छोडे भोलि तिमीले पछुताउनु पर्ला। त्यसमा यति खुसी हुन्छन् भक्त, ती बच्चाहरू भन्दा पनि अभिभावक चाहिँ बढी खुसी हुन्छन्। धर्मरूपी कर्म गर, कर्म नछोड, कर्म छोडे भोलि तिमीलाई पछुताउनु पर्ला, अथवा तिम्रो जीवन निर्वाह चल्छ र जस्ता आदि आदि भजन गाइदिएपछि गीता बल्ल बुझ्दा रहेछन् मान्छेले। हाम्रो समाजमा मैले गहिरेर हेर्दाखेरिमा गीता बुझे जस्तो लागेन कि। जस्तै म एउटा सूत्र भन्छु यहाँहरूका लागि। तद्दिदी प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन भनेर भगवान श्रीकृष्णले 4औं अध्याय गीताको 34औं श्लोकमा भन्नुभएको छ। त्यो सूत्र भनिदियो भक्तहरूलाई बुझ्नुभयो त भक्त सज्जन? यो के भने भगवानले बुझ्नुभयो त भन्दा बुझ्यौँ बुझ्यौँ भन्नुहुन्छ। के बुझ्नुभयो त भन्दा के बुझ्यौँ के बुझ्यौँ। अनि मैले भनिदिने गर्छु, तिमीले सिक त्यो ज्ञान सेवा र प्रश्न प्रणामले ज्ञानको उपदेश गर्ने छन् ज्ञानी तत्त्वदर्शीले। तत्त्वदर्शी गुरु भनेको को हो त्यो खोजी गर्नु पर्यो। कसले खोजी गर्ने? मैले खोजी गर्ने। गुरु मैले खोज्ने, गुरुको पाखुरामा म समाउन जाने, गुरु मैले चिन्ने। त्यसो भएको हुनाले हामीले गीता बुझ्न सक्यौँ भने हाम्रो जीवन सफल भयो भन्ने मलाई लाग्दा लाग्दै अस्ति कुन दिन हो उज्जवलजीले भन्नुभयो म अब हप्ताको एक दिन गीता राख्छु भनेर भन्नुहुँदाखेरि मलाई भित्रैदेखि खुसी, भित्रैदेखि प्रसन्न भएको थिएँ म। किन भन्दाखेरि गीता पढाउन सक्यो भने हाम्रो जुम यति डह्रो हुन्छ, यति डह्रो हुन्छ मलाई लागेको छ। पक्का पनि डह्रो हुन्छ। डह्रो भनेको मतलब कोही आनन्द किन आनन्द हाम्रो जुम चल्दैन कि यस्तो खालको हामीमा रहँदैन। किन रहँदैन भन्दा हामीले के सिक्नुपर्छ मूल कुरो भन्दा नआत्तिनु, नपात्तिनु, नमात्तिनु, यो तीनटा कुरा एकदमै भित्रैदेखि सिक्नुपर्छ हामीले। हामी आत्तिँदैनौँ। जब जुममा हामीले गीता पढाउन सक्यौँ भक्तलाई भनेपछि हामी आत्तिनु पर्दैन। भक्त उसै ताँती लाग्छ। यथार्थ हो,
यसमा कोही दुई मात्रै छैन। त्यसकारण मैले यो भगवत गीतालाई किन यसरी लिएँ त भन्दा जम्मा हाम्रो बाङ्मयभित्र 64 वटा गीता छन्। त्यसमा मूल बाटो देखाउने चाहिँ भगवत गीता नै हो भनेर विज्ञ साधुहरूले ठोकुवा गरेका छन् र गृहस्थी गीता पनि बनाइदिएका छन्। गृहस्थी गीता भन्नाले मैले पनि बनाएको छु गृहस्थी गीता। गृहस्थी गीता बनाउन सकियो भने घर यस्तो चम्किलो घर हुन्छ कि परिवार यसरी लाग्छन् कि भक्तिमा, त्यो अहिले म व्याख्या गरि नरहौँ। हामी भोलिका दिनहरूमा यस्तो व्याख्या गर्ने मौका पाइरहेका छौँ, गर्दै जाउँला। र गीता पढेर लिने हो, गीता पढेर बुझ्ने हो। गीता पढेर व्याख्या गर्दाखेरिमा मान्छे अथवा श्रोतागण खुसी हुने हो। खुसी पार्न सक्यो भने त्यो वाचकले राम्रोसँग चाहिँ गीता पढ्यो भनेर हामी जान्दछौँ। र गृहस्थी गीताको काम के, गृहस्थी गीताले कसलाई पढाउँछ, कसरी पढाउँछ भन्ने कुराको लागि चाहिँ मैले ससाना बच्चाहरूका लागि गीता पढाएको छु काखमा राखेर। बच्चाहरूलाई काखमा राखेर आमा बुवाहरूले गीता पढ्दाखेरिमा उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। किन भन्दा त्यो बच्चाको चरित्र, जीवन चरित्र उत्तिखेरै बदलिन्छ अथवा केही समयमै बदलिन्छ। सच्चरित्र देख्न पाइन्छ। त्यसले गर्दा अभिभावकज्यूहरू खुसी हुनुहुन्छ र हामीले यो गीता एक दिनका लागि राखेकोमा म असाध्यै खुसी छु। र समय के कति छ, थोरै 2-4 शब्द बोल्न भनेर मैले समय लिएको हुँ र आगामी दिनमा फेरि पनि केही चर्चा गरौँला। अहिलेलाई चाहिँ मैले पूर्ण मदतिर लगेँ अथवा यतिमै विश्रान्ति मागेँ। हस् विश्वनाथ बाबा, हजुर, गीता हामीले सुरु गर्छौँ, गीता हामीले गर्छौँ। हाम्रो जुन दरो छ है, अझै दरो बनाउँछौँ। लुलो छैन, अहिले पनि लुलो छैन। हाम्रो जुन दरो छ अझै दरो बनाउँछौँ, खम्बा जस्तै बनाउँछौँ हैन। हामीलाई चिन्ता छैन, हामी एकजना मात्रै भए पनि हामी बोलिरहन्छौँ हैन विश्वनाथ बाबा। अब अर्को कुरा चाहिँ विश्वनाथ बाबाले गृहस्थी गीता पनि बनाउनु। विश्वनाथ बाबा, हजुरलाई मैले एउटा सानो निवेदन गर्छु, हजुरले एउटा बाल गीता पनि बनाउनुहोस्। बाल गीता लेख्दैछु हो ल। म अग्रिम शुभकामना, हजुरलाई अग्रिम शुभकामना, हाम्रो यो जुमको तर्फबाट, सबै साथीहरूको तर्फबाट हजुरलाई अग्रिम शुभकामना। हजुरको बाल गीता पनि आओस्। अहिले देशकाल परिस्थितिलाई हेरेर गौमाता साह्रै हेला भइन् भनेर बाल गीताको पहिलो सूत्रमा मैले के भनेको छु भने नि, बामा घरले जब गौमाताको रक्षा गर्नेतिर लाग्नुपर्छ होइन, लाग्ने हजुर गौमाताको रक्षा गर्नै लाग्ने हो। त्यहाँ उसमा पनि समेटिदिएको छ मैले, उसमा बाल गीतामा पनि। ए हजुर, हस् ठिक छ, हुन्छ। आज अब हामी लगभग धेरै समय 9:26 को हाराहारीमा पुग्यौँ, लगभग 9:30 बज्न लाग्यो हाम्रो। आजको समय पनि हाम्रो एकदम उपलब्धिपूर्ण नै भयो भन्ने लाग्छ मलाई। हरेक दिन यस्तै उपलब्धिपूर्ण हुँदै जाउन्। एक दिन एउटा सत्य मात्रै जानियो भने 1 वर्षमा 365 वटा सत्य जान्दछौँ। त्यो सत्य जान्नु नै सत्सङ्ग हो। सत्सङ्ग भनेकै सत्यसँगको सँग हो हैन। त्यसले गर्दाखेरि हामीले धेरै चिज आएन भनेर निराशा हुनुपर्ने ठाउँ मैले देखेको छैन। हामीले एक दिनमा एउटा मात्रै सत्यको नजिक पुग्यौँ भने पनि हामीलाई पुग्छ। तर हामीले धेरै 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 सत्यहरू गुरुहरूबाट सुन्न पाइरहेका छौँ। आनन्द भएको छ, आनन्द लिएको छौँ, ज्ञान बढेको छ। र सो अध्याय शास्त्रको पनि अध्ययन गर्दै जान्छौँ। सँगसँगै आजबाट हामीले आफ्नो पनि अध्ययन चाहिँ गर्नुपर्छ है। आफैभित्र पनि अन्तर्मनको यात्रा अर्थात् अन्तर्यात्रा, आफ्नो आफैभित्रको यात्रा पनि सुरु गर्नुपर्छ। आफैभित्रको यात्रा सुरु गरिएन भनेदेखि चाहिँ फेरि अलि पछि जाँदाखेरि चाहिँ हेत्तेरी बुढेसकाल भएछ, के गर्नु, अलि बेलायमा गर्न पाइएन भन्ने पछुताउने सिवाय अरू केही रहँदैन। त्यसो भएको हुनाले म सबैजनामा यो निवेदन गर्दछु। र अब यो सँगसँगै लव कुमार सरलाई आफ्नो मङ्गलाचरण गरेर यहाँ चाहिँ नि बिदा गर्नको लागि, हामीलाई बिदा दिनको लागि मङ्गलाचरण गर्न म निवेदन गर्दछु।
भोलिको विषय हजुरले ए यसो भनिदिनु भयो। ओहो हो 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 भोलिको विषय ल भोलि हाम्रो के बार बुधबार होइन यसो गरे हामीले के भनेको थियौँ सोमबार र बिहिबार होइन दिल्ली गुरु हाम्रो उसको बारेमा हो सोमबार र बिहिबार हो बुधबार भोलि बुधबार के छ अब कसैलाई के अब सधैँ विषय मैले नै उठाउनु हो र यो विषय चर्चा गर्न पाएँ भन्दाखेरि त भयो यो जुम त हामी सबैको हो नि हो भोलि यसो भनौँ न हजुर होस्टको नाताले चाहिँ नि भोलि फलानुले भन्ने अनिखेरि विषयवस्तु चाहिँ आफैले विचार गर्ने कुरा पनि हुन सक्ला ए ल त्यसो भएदेखि म हजुरलाई नै भन्छु आज भोलि पासो भयो नभन्नु होला भोलि हजुरबाटै सुरु होस् कुनै विषय है अनि त्यसो गर्दाखेरि हजुरलाई अध्ययन गर्न पनि केही लागेको कुनै विषय छ हजुरलाई भन्न मन लागेको भोलि होइन त्यस्तो छैन अब मलाई भन्नुहुन्छ भने भोलि म बोलौँला कुनै विषय लिएर ए हस् मलाई पनि 10-15 मिनट यो स्वाध्यायको लागि चाहिँ दिएको छ ल हस् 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 त्यसो भएदेखि भोलि पहिलोचोटि पहिलोपटक 10-15 मिनट होइन 10 मिनट म विश्वनाथ बाबालाई स्वाध्यायको लागि भन्नलाई 10 मिनट दिन्छु है बाबा हस् हस् 10 मिनटमा समेट्ने गरेर हजुरले उ गर्नु होला अनि 10 मिनटपछि नरोत्तम सरले भन्नुहुन्छ अनि त्यसपछि त्यो कुनै विषय भयो भनेदेखि चाहिँ नि त्यो राम्रो हुन्थ्यो हैन ए विषय यसो गरौँ न त भोलि अब दिल्ली गुरुले हाम्रो भागवत त भनि नै हाल्नुहुन्छ भोलि चाहिँ म त्यो भागवतमा रहेको 5 गीतको बारेमा म कुरा गर्छु नि त भोलि भोलि भागवतका 5 गीत हस् हस् हामी सबैले सुनेका छौँ भागवतका 5 गीत हजुर भागवतका 5 गीतहरू चाहिँ हामीले सुन्छौँ हैन अब वाद्य वादन सहित सुन्छौँ या वाद्य वादन बिना सुन्छौँ त्यसको सन्दर्भमा चर्चा गर्छौँ जे होस् यो सबै नरोत्तम गुरुलाई हामीले छोडिदियौँ हैन हस् यति भन्दै हस् ल सर मङ्गलाचरण सुरु गरौँ हजुर ल सर आजको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो हो सबले बुझे तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे